बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएर सीमित व्यापारिक समूहलाई फाइदा हुने गरी करको दर हेरफेर गरेको आरोपमाथिको छानबिन हात्ती आयो फुस्सा भएको छ। कान्तिपुर समाचारमा आज संसदीय छानबिन गर्न गठित समिति सदस्यहरूको योग्यता बारेको विशेष रिपोर्ट। इन्जिनियर बन्न लाइसेन्स अनिवार्य भएपछि पाठ्यक्रमको तयारीमा जुट्यो इन्जिनियरिङ परिषद। वाको संख्या दोब्बर बनाउने संकल्प पूरा भए पनि के कस्ता थपिए चुनौती। साथमा आज हामीसँग हुनेछ कति कम्पनीका प्राथमिक शेयर पाइपलाइनमा छन् अनि अन्तर्राष्ट्रियमा युक्रेन रुस युद्धको अपडेट, खेलकुदमा एन्फा विवाद र साफ अन्डर-20 च्याम्पियनशिप लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। पूर्व अर्थमन्त्री शर्मालाई उन्मुक्ति दिँदै छानबिन समितिले बुझायो प्रतिवेदन। छानबिन अपुरो भन्दै एमालेको फरक मत। कर्मकाण्डी प्रक्रियाले आरोपीलाई सधैँ सफाई। एसपीपीमा सहभागी नहुने बेहोरा सहितको पत्र सरकारले अमेरिकालाई पठायो। परराष्ट्र मन्त्रीद्वारा संसदलाई जानकारी। काठमाडौँमा अमेरिकी सहायक मन्त्री लूको सक्रियता। वित्तीय सुशासनको धज्जी उडाउँदै सरकारी स्वामित्वकै संस्थानले वर्षौंसम्म लेखा परीक्षण गरेनन्। बीमा संस्थानको साधारण सभा नभएकै 10 वर्ष। युक्रेनी रकेट आक्रमणमा पृथकतावादी बाहुल्य क्षेत्र डोनेट्स्कमा 40 कैदी बन्दीको मृत्यु। रुस आफैले आक्रमण गरी झुटो आरोप लगाएको कियेभको दाबी। र खेलाडीको मनोबल उकास्न 9 राष्ट्रिय खेलकुदमा विजेता टोलीलाई 10 लाखको ट्रफी। प्रतियोगिताको व्यवस्थापन चुस्त बनाउन सुझाव। सरकारले अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपाल सहभागी नहुने पत्र अमेरिकालाई पठाइसकेको जानकारी संसदलाई दिएको छ। अमेरिकी दूतावासले पनि पत्र प्राप्त भइसकेको र नेपाल सरकारको निर्णयलाई पूर्ण रूपमा स्वीकार गरेको जनाएको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूलाई भेट्नु अघि परराष्ट्र मन्त्री नारायण खड्काले आजको संसद बैठकमा सरकारले साउन 9 गते नै पत्र पठाएको जानकारी दिएका हुन्। आन्तरिक परामर्श गर्दा केही समय ढिलो भएको मन्त्री खड्काले स्पष्ट पारे। मिति 79/4/9 अर्थात् कि साउन 9 गते तदनुसार 25 जुलाई 2022 का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु। मन्त्री परिषदको असार 6 गतेको बैठकबाट एसपीपीमा सहभागी नहुने निर्णय गरेको हो, तर सरकारले पत्राचारमा ढिलाइ गरेपछि आशंका र आलोचना भइरहेको थियो। परराष्ट्र मन्त्रीले सदनमा जवाफ दिएपछि केही सांसदले भने पत्रमा लेखेको विषय पढेर सुनाउन माग गरेका थिए। त्यो पत्रभित्र के छ भन्ने कुरा सम्पूर्ण नेपाली जनतालाई थाहा दिनु पर्यो र संसदमा पनि त्यो कुरा भन्नु पर्यो र त्यो पत्र सार्वजनिक गर्नु पर्यो। यसैबीच नेपाल स्थित अमेरिकी दूतावासले एसपीपीमा सहभागी नहुने नेपाल सरकारको पत्र प्राप्त भएको जनाएको छ। 3 दिने नेपाल भ्रमणमा आएका दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गरेका छन्। विदेश मन्त्री लूले आज बालुवाटार पुगेर प्रधानमन्त्री देउवालाई भेटेका हुन्। करिब आधा घण्टाको भेटवार्तामा नेपाल र अमेरिका बीचको दौत्य सम्बन्ध र नेपालको आर्थिक विकासमा अमेरिकी सहकार्यका बारेमा छलफल भएको थियो। लूले आज परराष्ट्र मन्त्री नारायण खड्कासँग सिंहदरबारमा भेटवार्ता गरेका छन्। भेटमा नेपालको विकास साझेदारी, आर्थिक सहयोग, खाद्य सुरक्षा र कोभिडको खोप लगायतका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि लू आज बिहान अमेरिकाले वार्षिक रूपमा दिने अवार्ड फर एक्सलेन्स अमेरिकी उत्पादन कम्पनी पूर्णलाई प्रदान गर्न काठमाडौँमा आयोजित कार्यक्रममा सहभागी भएका थिए। सोही सिलसिलामा सहायक विदेश मन्त्री लू भारत हुँदै हिजो काठमाडौँ आएका हुन्। नेपालमा बाक्लिँदै गएको अमेरिकी उच्च अधिकारीहरूको भ्रमण र सहायक विदेश मन्त्री डोनाल्ड लू 9 महिनाको अन्तरालमा 2 पटक काठमाडौँ आइपुग्दा विभिन्न टीका टिप्पणी सहित चासोका साथ हेरिएको छ। तर लूले भने नेपालसँगको आत्मीय सम्बन्ध 3 दशक पहिलेको प्रसङ्ग उठाएर माया र सद्भावको कूटनीति सार्वजनिक गरेका छन्। अमेरिकी दूतावासको सामाजिक सञ्जालमा सहायक विदेश मन्त्री लूले सार्वजनिक गरेको भिडियोमा नेपालप्रति आफ्नो सद्भावलाई माया, प्रेम, नेपाली संस्कृति र खानपानको स्वादसँग जोडेका छन्। भिडियोमा लूले नेपालको जैविक विविधता, कला, संस्कृति र
सम्पदाबारे पनि उल्लेख गरेका छन्। उनले आफ्नी प्रेमिकासँग 30 वर्ष पहिले दार्जिलिङ हुँदै नेपाल आएको स्मरण गरेका छन्। I first visited Nepal in 1993, and I'm back today as Assistant Secretary of State for this region. When I was here almost 30 years ago, I fell in love with a young woman who is now my wife. Nepal is a place that will always be close to my heart because this is where I first fell in love. सन् 1993मा नेपाल भ्रमणको प्रसङ्गसहित सहायक विदेश मन्त्री लुको व्यक्तिगत भावना प्रस्तुत गर्दै दूतावासले डिजिटल कूटनीति प्रयोगमा ल्याएको हो। नेपालमा बाघको संख्या दुब्बर पुर्याउने अन्तर्राष्ट्रिय सङ्कल्प पूरा भएको छ। यसले नेपालको अन्तर्राष्ट्रिय जगतमा राम्रो प्रभाव पारेको छ। तर मानव र बाघबीच हुने द्वन्द्व बढेको छ। अब द्वन्द्व हुने वातावरण बनाउनै नदिने रणनीति बनाउनु पर्ने देखिन्छ। विश्वकै दुर्लभ मानिएको बाघको संख्या नेपालमा 355 पुगेको छ। बाघ दिवसको अवसर पारेर नेपालमा बाघ गणना गरी संख्या सार्वजनिक गरिएको हो। सबैभन्दा धेरै 128 वटा बाघ चितवन राष्ट्रिय निकुञ्जमा भेटिएका छन्। त्यस्तै बर्दियामा 125 वटा पुगेका छन्। 4 वर्ष अघि अर्थात् सन् 2018 मा बर्दिया राष्ट्रिय निकुञ्जमा 27 वटा मात्र बाघ थिए। अपेक्षा अनुसार बाघ बढे पनि चुनौती भने थपिएको छ। बाघको संख्या बढेको सँगसँगै एउटा चुनौती देखिएको छ, त्यो भनेको मानव बाघको द्वन्द्व नै हो। र यो क्षेत्रमा हेर्ने हो भने विगत 3 वर्षमा 30 जना मान्छेको चाहिँ बाघको कारणले मृत्यु भएको छ। त्यो भएको कारणले गर्दा यहाँको जीविकोपार्जन केमा छ त? वनमा आश्रित छ। यो जीविकोपार्जन वनमा आश्रित जीविकोपार्जनलाई अन्य क्षेत्रमा कसरी डाइभर्ट गर्ने र त्यतिन्जेलसम्मलाई वनमा जाँदाखेरि कसरी सावधानी अपनाउने भन्ने बारेमा हामीले स्थानीय समुदायलाई विशेष गरी जो जङ्गल जानुहुन्छ उहाँहरूलाई यो खतरा हो, जसरी रोड हाइवे खतरा हो, जसरी खोला खतरा हो, जसरी आगो खतरा हो, त्यसरी नै अब जङ्गल पनि बाघ भएको ठाउँ अलिक खतरा हो भन्ने म्यासेज हामीले दिन सक्यौँ भने यसले चाहिँ धेरै सुधार ल्याउँछ जस्तो लाग्छ। त्यसै गरी बाँकेमा 25, पर्सामा 41, सुग्लाफाटामा 36 वटा बाघ छन्। नेपालले सन् 2010 मा रुसको सेन्ट पिटर्सबर्गमा बाघ पाइने देशहरूको सम्मेलनमा सन् 2022 सम्म बाघको संख्या दोब्बर बनाउने सङ्कल्प गरेको थियो। नेपालले यो लक्ष्य सन् 2018 को गणनामा झन्डै हासिल गरेको थियो। सन् 2010 मा नेपालमा 121 वटा बाघ थिए। सन् 2013 को गणनामा 198 पुगेको थियो भने सन् 2018 मा बाघको संख्या 235 पुगेको थियो। सन् 2018 मा चितवनमा 93, बर्दियामा 87, बाँकेमा 21, पर्सामा 18 र सुक्लाफाटामा 16 वटा बाघ पाइएको थियो। बाघको संख्या बढेसँगै मानव र बाघ बीचको द्वन्द्व पनि बढेको छ। 968 वर्ग किलोमिटर क्षेत्र ओगटेको बर्दिया निकुञ्जमा 3 वर्ष यता बाघको आक्रमणमा 23 जनाको मृत्यु भएको छ। बिमा कार्यक्रमहरू लगाउने, त्यसपछि बस्ती नजिक अथवा गाउँ जङ्गलबाट नजिक रहेका बस्तीहरूलाई कसरी सेफ गर्ने भन्ने हिसाबमा त्यसमा चाहिँ रणनीतिक योजनामा समावेश भएका छन्। नेपालमा बाघको संख्या बढेसँगै यिनको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, वासस्थान सुधार लगायतका विषय चुनौती बनेका छन्। मध्यवर्ती क्षेत्रका मानिस घाँस दाउरा काट्न र गाई भैँसी चराउन जाने क्रममा सामुदायिक वनभित्रै बाघको आक्रमण पर्ने गरेका छन्। उनीहरूलाई जङ्गल जाने वातावरण नबनाउनको लागि सरकारले वैकल्पिक उपायको व्यवस्था मिलाउने किसिमका कार्यक्रमहरू पनि आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमलपन्थी, बर्दिया। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले बजेट निर्माणका बेला अनधिकृत व्यक्ति प्रवेश गरेको नदेखिएको निष्कर्षसहितको प्रतिवेदन संसदलाई बुझाएको छ। 17 दिन समय लगाएर अध्ययन गरेको समितिले तथ्य प्रमाण जुटाउन नसकेपछि शर्मालाई सफाई दिएको हो। तर नेकपा एमालेबाट समितिमा रहेका 4 जना सदस्यहरूले भने छानबिन अपुरो रहेको भन्दै लिखित फरक मत राखेका छन्। पूर्व अर्थमन्त्री शर्माले बजेट निर्माणको अघिल्लो दिन जेठ 14 गते राति अनधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेपछि संसदले 11 सदस्यीय छानबिन समिति गठन गरेको थियो। त्यस लगतै शर्माले राजीनामा पनि दिएका हुन्। तर एकपटक म्याद थपेर 17 दिनसम्म अध्ययन गर्दा पनि समितिले तथ्य प्रमाण फेला पार्न सकेन। बरु समितिमा सत्तापक्ष र विपक्षी दलका सदस्यहरू बीच नै विवाद भयो। समितिले शर्मालाई सफाई दिँदै सभामुखलाई बुझाएको प्रतिवेदनमा करको दर हेरफेरमा अनधिकृत व्यक्तिको प्रवेश नदेखिएको उल्लेख छ। लाग्यो होला अधुरो,
हामीले जुन समय सीमा थियो त्यो भित्र पुरा गरेर पठाएछौँ। आलोचना कति सही छ कति गलत छ त्यो कुरा त प्रतिवेदन पढ्दाखेरि थाहा हुन्छ। कति हामी मेहनत गरेका छौँ। यथेष्ट अब त्यहाँ आधारहरू देखिएन। कति र कर्मचारीहरूसँग भएको छलफलको आधारबाट हेर्दाखेरि त्यहाँ कुनै पनि अनाधिकृत व्यक्तिको उपस्थिति रहेको देखिएन। तर समितिमा रहेका एमाले सांसदहरूले अध्ययन नै अपुरो भएको भन्दै छानबिनको प्रक्रियामै असन्तुष्टि जनाएका छन्। उनीहरूले मन्त्रालय प्रवेश गराइएको भनिएका अनधिकृत व्यक्तिसँग सोधपुछ नगरिएको, पूर्व अर्थमन्त्री शर्माको कल रेकर्ड नहेरिएको र सिंहदरबार प्रवेशद्वारको सीसीटीभी दृश्य अध्ययन नगरिएको भन्दै फरक मत राखेका हुन्। हाम्रो त यो समग्र रिपोर्टमा असहमति हो। यो अपूर्ण अध्ययन र अपूर्ण प्रमाणहरू तथ्यलाई विश्लेषण गरेर पूर्ण निष्कर्षमा जुन पुग्ने कोसिस गरियो, सत्ता गठबन्धनको एकदम बलियो प्रभाव रह्यो र यो सत्ता गठबन्धनले पुरै योजनाबद्ध बनाएको समिति हो भन्ने कुरा पुरै दुईमत देखिएर समितिमा बसेर 17 दिन काम गर्दा त्यो चाहिँ एकदम अनुभूति भयो। त्यसैले जुन नियतले जुन योजना साथै समिति बनाएको थियो त्यही खालको रिपोर्ट उहाँहरूले ल्याउनु भयो। हामी चाहिँ तथ्यमा पुग्नलाई धेरै प्रयत्न गऱ्यौँ र सत्ता गठबन्धन हाम्रो तथ्यमा पुग्ने कुरामा सहमत कुनै हालत पनि भएन। 17 दिनसम्म अध्ययन गरेर सबुत फेला पार्न नसक्नु र सदस्यहरू बीच विवाद हुनुले छानबिन समितिको औचित्यमाथि नै प्रश्न उठेको छ। समितिले शर्मालाई चोख्याएसँगै उनी पुनः अर्थ मन्त्रालय सम्हाल्न सक्ने बाटो खुलेको छ। तर राजनीतिक स्वार्थसँग जोडिएका र कमजोर छानबिनका प्रश्न पनि अनुत्तरित नै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ। जनस्तरमा उठेका प्रश्नमाथि छानबिन गर्न बनेका अधिकांश संसदीय समितिको प्रतिवेदनमाथि सधैँजसो प्रश्न उठ्ने गरेको छ। गम्भीर विषयमा छानबिन गर्न बन्ने त्यस्ता समिति नै विज्ञताभन्दा दलीय संख्या गनेर बनाउने अनि प्रमाणभन्दा राजनीतिक रङ्ग दिएर आरोपी चोख्याउने माध्यम बनिरहे जस्तो देखिन्छ। यस्तो किन हुन्छ त? बजेट निर्माणमा भएको भनिएको बेइमानीमा पूर्व अर्थमन्त्री जनार्दन शर्माले उन्मुक्ति पाए पनि जनस्तरमा उठेको मूल प्रश्न के हो भने संसदीय छानबिन समिति कति निष्पक्ष र अनुसन्धान कति परिणाममुखी भए। अहिले पनि अर्थ मन्त्रालयले सीसीटीभीको जस्तो दृश्य दियो त्योभन्दा माथि जान नसकेको संसदीय छानबिन समिति गठन र त्यसमा चयन गरिएका सदस्यको क्षमतामाथि नै आशंका गरिएको छ। जुन रूपमा मान्य सदस्यहरूको चयन भएको छ नि, त्यो चयन प्रक्रियामा कतिपय अवस्थामा चाहिँ विज्ञ विशेषज्ञताको भन्दा पनि अब त्यहाँ कसको कति प्रभाव रहन सक्छ भन्ने हिसाबमा पनि मान्य सदस्यहरू चाहिँ मनोनयन भइरहेको चाहिँ हामीले बाहिरबाट देखेका छौँ। विषयगत समितिहरूलाई जुन त्यो अधिकारभित्रबाट चाहिँ बाहिर राखेर विशेष समिति गठन गर्ने जुन प्रक्रियाहरू चाहिँ संसदीय पदाधिकारीहरूलाई या संसदमा प्रतिनिधित्व गर्ने दलका नेताज्यूहरूलाई चाहिँ त्यो ब्याक अफ द माइन्ड विशेष समितिले विशेष काम गर्छ भन्ने जुन लागेको छ त्यो नै गलत सिद्ध हुन गइरहेको जस्तो मलाई लाग्छ। 2068 सालमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले बजेट हुबहु मिडियामा चुहाएको र 73 सालमा एमालेकै विष्णु पौडेल अर्थमन्त्री हुँदा बजेटमाथि प्रश्न उठेपछि संसदकै निर्देशनमा छानबिन समिति बनेको थियो। तर ती सबै फासफुस भए। संसदीय समितिले गम्भीर अध्ययन अनुसन्धान गरेर दोषीलाई दण्डित गरेको छानबिन चाहिँ सुडान घोटाला प्रकरणमा 68 सालमा गठित समितिको हो। अहिले पूर्व अर्थमन्त्री शर्माले अनाधिकृत व्यक्ति सिंहदरबार प्रवेश गराएको घटनामा आएको प्रतिवेदनले छानबिन तथ्यसम्म पुग्न नसकेको पूर्व सांसदकै बुझाइ छ। अब अर्थ मन्त्रालयका सबै साथीहरू त्यहाँका राम्रोसँग भन्न पनि खोजिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि समितिले सत्य तथ्य प्राप्त गर्ने कुरो भएन। जे प्राप्त भयो त्यो लगेर समितिमा बुझाइयो। अब यसमा तपाईँले भने जस्तो अब सबै राजनीतिक दलको नेतालाई सेफ साइडमा राख्न सबै लागे पनि लाग्नुभयो होला। तर जुन कुरो विषयवस्तु उठाएको छ यो अत्यन्त गम्भीर र मुलुकका लागि यो त मुलुकका लागि अपराधिक काम हो। नीतिगत निर्णयमा राजनीतिक व्यक्तिको शङ्कास्पद भूमिका देखिएपछि संसदमा विपक्षीले चर्को स्वरमा प्रश्न उठाउने गर्छन्। तर प्राय छानबिनका प्रतिवेदनहरू दलीय निर्देशनअनुसार बन्ने गरेको पूर्व न्यायाधीशको अनुभव छ। निष्पक्षतापूर्वक अथवा राम्रो रिपोर्ट आओस् भन्ने भावनाले नबनाएको
अब त्यसमा सदस्यहरू पनि कस्ता हुन्छन् भने पार्टीसँग सम्बन्धित हुन्छन्, पार्टीको मनसा अनुसार चल्ने, पार्टीको नेताको निर्देशन अनुसार चल्ने भएपछि त्योसँग चाहिँ यो एकदमै विश्वसनीय र एकदम निष्पक्षतापूर्वक नै रिपोर्ट आउँछ भन्ने आशा गर्नु नै मलाई के लाग्छ भने यो व्यर्थ कुरा। जनस्तरमा प्रश्न उठिसकेपछि यथार्थ पत्ता लगाएर दोषीलाई कानुनी दायरामा ल्याउने जिम्मा राज्य संयन्त्रकै हो। तर जनप्रतिनिधिबाटै पारदर्शिता कायम नहुने र सानाले ऐन ठुलालाई चयन भने जस्तै भएको छ। त्यो सुशासनका लागि समेत। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, संसदीय समितिले गरेका छानबिनहरू किन प्रभावकारी बन्न नसकेका होलान्? जनताको आवाज। 18 किसिमको समिति गठन गरेको छ। संसदीय समितिप्रति उत्तरदायी नहुनु राजनीतिक संरक्षण नै पनि हो। राजनीतिक दबावमा हरेक कुरा सिर्जना हुन्छ। दलीय बीचमा एकता नभएको कारण पनि हो। यो कारबाहीका लागि भन्ने भन्दा पनि एउटा औपचारिकतामा मात्रै सीमित राखिन्छ। सरकारी पक्षहरू चाहिँ त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने जुन एउटा उखान छ त्यस्तै जस्तो देखिएको छ। सरकार पक्ष चाहिँ प्रमाण लुकाउन लाग्ने, प्रतिपक्ष चाहिँ तपाईँको खाली विरोधका लागि विरोध गर्ने। राम्रो कामलाई बाहिर कुरा निकाल्ने मात्रै हो, पास गर्नका लागि यिनीहरूले गर्नै पर्छ भनेर कहिले पनि लागेका हुँदैन। नगर्न खोजेको हो। प्रमाण लुकाउने जुन प्रविधिको कारणले सत्ताले आफ्नो पहुँचलाई प्रयोग गरेर र सूचना सम्पूर्ण रूपमा लुकाए पछाडि त्यो चाहिँ कहीँ पनि केही नभेटेपछि त्यो कर्मकाण्डी हुनु स्वाभाविक हो। जनतालाई देखाउने कर्मकाण्डीको रूपमा भएको हुनाले एकअर्काको भेद खुल्ने डर हुन्छ। त्यसैले पनि यो संसदीय समितिको छानबिन प्रभावकारी हुन सकेको छ। आफ्नो मान्छेलाई बचाउनको लागि बुद्धिजीवीबाट यदि समिति बन्ने हो भने मात्रै प्रभावकारी हुन सक्छ। संसदीय समितिहरूले चाहिँ निष्पक्ष रूपमा छानबिन गर्न नसकेको हुनाले उनीहरूलाई पनि म कुनै अप्ठ्यारोमा पर्छु कि भन्ने ठुलो डर हुन्छ। आफूहरू पनि कुनै समयमा त्यो मुद्दामा मुछिन सकिन्छ कि भन्ने डरले। इन्जिनियर बन्नको लागि लाइसेन्स परीक्षा पास गर्नुपर्ने भएको छ। 2055 सालमा बनेको नेपाल इन्जिनियरिङ परिषद ऐन संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदबाट पारित भएसँगै इन्जिनियरिङमा उच्च शिक्षा हासिल गरेकाहरूले पेसा व्यवसाय गर्न अनिवार्य रूपमा लाइसेन्स परीक्षा पास गर्नुपर्ने भएको हो। इन्जिनियरिङ परिषदले अब छिटै परीक्षाको लागि आवश्यक पाठ्यक्रम बनाउने तयारी गरेको छ। नेपालमा त्रिभुवन, काठमाडौँ, पूर्वाञ्चल, पोखरा, मध्यपश्चिम र सुदूरपश्चिमाञ्चल लगायतका विश्वविद्यालय अन्तर्गत 52वटा क्याम्पसमा इन्जिनियरिङ विषयको अध्ययन हुन्छ। ती क्याम्पसबाट वर्षेनी 8000 इन्जिनियर उत्पादन हुन्छन्। यसबाहेक भारत, चीन लगायत देशमा पुगेर वर्षेनी 5000ले इन्जिनियरिङ शिक्षा पुरा गर्ने गरेको तथ्याङ्क छ। अहिलेसम्म इन्जिनियरिङमा स्नातक गरेपछि नेपाल इन्जिनियरिङ परिषदले विश्वविद्यालयको शैक्षिक प्रमाणपत्रका आधारमा लाइसेन्स दिने गरेको छ। अबदेखि भने परीक्षा लिएर मात्र लाइसेन्स दिने व्यवस्था गर्न लागि छ। इन्जिनियरिङ परिषद ऐन संशोधन गर्न बनेको विधेयक संसदबाट पारित भएसँगै यसै वर्षबाट यो व्यवस्था कार्यान्वयनमा आउनेछ। हामीले त्यो विद्यार्थीको क्वालिटी के छ, भित्रको कन्टेन्ट के छ भन्ने विषयमा आजसम्म जान सकेका छैनौँ र सम्भवतः यो परीक्षा प्रणालीले हामीले देशभित्रका सँगसँगै विदेशकाबाट उत्पादन भएर आउने इन्जिनियरहरूको पनि क्वालिटीमा चाहिँ हामीले प्रश्न चिन्ह गर्न सक्ने अथवा चाहिँ उहाँहरूको क्वालिटी मोनिटर गर्न सक्ने व्यवस्था चाहिँ यो इक्जामले दिन्छ भन्ने बुझेका छौँ। विश्वविद्यालयको शैक्षिक प्रमाणपत्रका आधारमा लाइसेन्स दिने व्यवस्थाले सडक, पूर्वाधार लगायत निर्माणका काममा कमसल मात्र नभई गुणस्तरमाथि नै बेला बेलामा प्रश्न उठ्ने गरेका छन्। अब लाइसेन्सका लागि अनिवार्य परीक्षा पास गर्नुपर्ने व्यवस्थाले इन्जिनियरिङ शिक्षाकै गुणस्तरमा सुधार आउने अपेक्षा विज्ञको छ। नेपालमा मात्र होइन, बाहिरबाट पढेर आएको, युनिभर्सिटीहरूबाट पढेर आएको इन्जिनियरहरूले काम गर्दाखेरि कामको गुणस्तरमा अथवा इन्जिनियरिङले पढेकै कुरामा केही कमी कमजोरी रहिआएको हो कि निर्माणको गुणस्तर भयो अथवा कति डिजाइन गरेका फेल भइरहेका विभिन्न केसहरू छन्। त्यो क्वालिटी चेक गर्नको लागि नै पनि एउटा एक्जामको सिस्टम भयो भने मिनिमम यति त सिकेको हुनुपर्छ है भन्ने कुरा त्यो इन्जिनियरिङ काउन्सिलले डिटरमाइन गरिने हुँदाखेरि त्यसबाट चाहिँ फिल्टर हुन्छ भनौँ। यो लाइसेन्सिङ एक्जामको भरमा पनि अहिले हाम्रो केस मात्र भएन, विदेशबाट समेत पढेर आउने चाहिँ समेटेर पाठ्यक्रम निर्माण गर्नुपर्ने छ। त्यसकारण त्यसमा पनि निकै डिस्कसन गर्नुपर्ने। परिषदका अनुसार नेपालमा करिब 70,000 इन्जिनियर छन्। इन्जिनियरिङको लाइसेन्स परीक्षाका लागि नेपाल इन्जिनियरिङ परिषदले पाठ्यक्रम
परीक्षा प्रश्नपत्रको कार्यविधि बनाउन अब ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। शेयरमा सूचीकृत कम्पनीले आफ्नो वित्तीय विवरण सहितको वार्षिक प्रतिवेदन मात्रै होइन 3 महिनाकै प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। तर सरकारी स्वामित्वको राष्ट्रिय बीमा संस्थानले आफ्नो हिसाब किताबको लेखा परीक्षण नै नगरेको 10 वर्ष भयो, जसले लगानी जोखिममा त पारेको छ नै आर्थिक सुशासनको समेत धज्जी उडेको छ। लेखा परीक्षण गराउनु कुनै पनि कम्पनीको नियमित कार्य हो। नियमित लेखा परीक्षण नगर्दा कम्पनीको विश्वसनीयता मात्रै गुम्दैन, उसको वैधानिकतामाथि नै प्रश्न उठ्छ। यसरी लेखा परीक्षण नगरेर कम्पनी कति समय चल्छ होला? 1 वर्ष, 2 वर्ष वा बढीमा 4 वर्ष। तर सरकारी स्वामित्वको राष्ट्रिय बीमा संस्थानको लेखा परीक्षण नभएको 10 वर्ष भयो। त्यस्तै राष्ट्रिय बीमा कम्पनीको 5 वर्ष, खाद्य व्यवस्था तथा व्यापार कम्पनीको 5 वर्ष र विशाल बजार कम्पनीले 3 वर्षदेखि लेखा परीक्षण गरेका छैनन्। बीमा जस्तो संवेदनशील क्षेत्रको संस्था पनि लेखा परीक्षण बिनै चलिरहेको छ। बीमा क्षेत्रको नियामक बीमा समितिले पटक पटक ताकेता गर्दा समेत लेखा परीक्षण हुन सकेको छैन। मेरो प्रोपर्टी कति छ, मेरो सम्पत्ति कति छ, मेरो जग्गा कति छ, मेरो ब्याङ्क ब्यालेन्स कति छ, मैले लिनुपर्ने कति छ भन्ने कुराको हिसाब राख्नु पर्यो नि। अनि मैले दिनुपर्ने दायित्व कति छ, को लिन आएको छैन, त्यो पैसालाई मैले कसरी म्यानेज गर्छु, यी कुरोहरू चाहिँ त्यहाँ नभएको हुनाले महालेखाले चाहिँ पटक पटक यो कुरा उठाएको हो। र अब महालेखाले अब हामीलाई नै पनि चार्ज लगाइसकेको हुनाले हामीले कुनै न कुनै मुभ गर्नुपर्ने हुन्छ। बीमा संस्थानले 10 वर्षदेखि लेखा परीक्षण प्रतिवेदन र बीमाङ्कीय मूल्याङ्कन समितिमा पेश गर्न सकेको छैन, न त साधारण सभा नै गर्न सकेको छ। 2069 सालमा शर्त राखेर लेखा परीक्षण प्रतिवेदन पास गरेको संस्थान त्यसयता अन्धाधुन्ध चलिरहेको छ। पुराना हिसाब किताबहरू सबै चाहिँ बोरामा कोचेर राखिएको अवस्था रहेछ। त्यसलाई पनि हामीले सबै अहिले चाहिँ पुराना जति सबै जति अडिट हुन बाँकी छ 69 पछिका सबै हिसाब किताबहरू चाहिँ र्याकमा राखेर त्यो भाउचरहरूलाई पनि हामीले व्यवस्थित गरेर रिकन्साइल गर्ने एउटा टिमै खडा गरेर त्यो कामहरू अगाडि बढाएको छौँ। बीमा संस्थानमा नेपाल सरकारको 27.78%, नेपाल राष्ट्र बैङ्कको 55.55%, नेपाल बैङ्क लिमिटेडको 16.67% सेयर छ। संस्थान मात्रै होइन, संस्थानबाटै 2071 सालमा टुक्र्याइएको बीमा कम्पनीको अवस्था पनि उस्तै छ। कम्पनी पनि लेखा परीक्षण बिनै 5 वर्षदेखि चलिरहेको छ। सरकारी स्वामित्वका सार्वजनिक संस्थान अन्य कम्पनीभन्दा बढी जिम्मेवार हुनुपर्ने हो, तर उनीहरू नै गैर जिम्मेवार भन्दा सरकारले ल्याउने सुशासनको नाराकै खिल्ली उडेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल टेलिकमका सेवाको गुणस्तरमा किन सुधार आउन नसकेको होला? ए, नीतिगत समस्या, बी, नेतृत्वको अक्षमता र सी, पुरानै प्रविधि। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नीतिगत समस्यामा 18%, बी नेतृत्वको अक्षमतामा 60% र सी पुरानै प्रविधिमा 22% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सरकारी स्वामित्वकै संस्थानले वर्षौंसम्म लेखा परीक्षण नगराउने प्रवृत्तिलाई के भन्ने? ए, सुशासनको खिल्ली, बी, नेतृत्वको असफलता र सी, राजनैतिक हस्तक्षेपको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सर्वसाधारण लगानीकर्ताले लगानी गर्न सक्ने गरी 6 अर्ब 64 करोड रुपैयाँ बराबरको प्राथमिक सेयर निष्कासन हुने भएको छ। सेयर निष्कासन गर्न 29 वटा कम्पनीले धितोपत्र बोर्डमा निवेदन दिएका छन्। 7 वटा कम्पनीले त आवेदन अध्ययन गरेर धितोपत्र बोर्डले सुझाव समेत पठाइसकेको छ। ती 7 कम्पनीले 1 अर्ब 60 करोड बराबरको 1 करोड 60 लाख किता सेयर जारी गर्न लागेका हुन्। सुपरमादी हाइड्रो पावरले 10 लाख, मोलुङ हाइड्रो पावरले 35 लाख 31 हजार, पिपुल्स हाइड्रो पावर कम्पनीको 80 लाख, बाराही हाइड्रो पावरको 7 लाख, एसियन हाइड्रो पावरको 11 लाख 80 हजार, केबलकार कम्पनी कालिचोक दर्शनको 12 लाख र सृजनशील लघुवित्तको 3 लाख 93 हजार किता सेयर निष्कासनको काम अन्तिम चरणमा पुगेको छ। त्यस्तै डिस मिडिया नेटवर्क
आयामी लाइफ इन्सुरेन्स, 3 स्टार हाइड्रो पावर र आत्मनिर्भर लघुवित्तको आवेदनमा भने धितोपत्र बोर्डले अध्ययन गरेर सुझाव पठाइसकेको छ। अन्य 18वटा कम्पनीको आवेदनमा बोर्डले प्राथमिक अध्ययन गरिरहेको छ। रुपियाँ बराबरको आइपिओ निष्कासनको लागि अनुमतिको पर्खाइमा छन् भने तत्पश्चात चाहिँ डिभेन्चरतर्फ 9वटा सङ्गठित संस्थाको 23 अर्ब रुपियाँ बराबरको चाहिँ पाइपलाइनमा रहेको छ र अर्को चाहिँ एफपिओ र म्युचुअल फन्ड रहेका छन्। 6 अर्बको प्राथमिक सेयर बाहेक 6वटा कम्पनीको 32 करोडको थप सार्वजनिक निष्कासन एफपिओ जारी गर्न आवेदन परेको छ, जसमध्ये नयाँ सारथी लघुवित्त संस्थाको अध्ययन अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आयोजनाको छनौट गर्दा कार्यान्वयन मोडालिटी र लगानीको स्रोत निर्धारण गर्न सुझाव दिएको छ। समितिमा आज भएको राष्ट्रिय गौरवका आयोजना अध्ययन प्रतिवेदनमाथिको छलफलमा सदस्यहरूले समयमा आयोजना सम्पन्न गर्न अन्तर सरकारी समन्वय आवश्यक भएको बताए। उनीहरूले गौरवका आयोजनामा सूचीकृत भएका पश्चिम सेती जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल कार्यान्वयनको मोडालिटीमा अझै स्पष्ट पार्न नसकेको भन्दै सरकारको आलोचना गरे। तत्काल मोडालिटी भएर यो 24वटाको आयोजना भएकोमा अब जे समस्या छ हल गरेर जानु पर्यो। अब नयाँ आयोजना राष्ट्रिय गौरवको आयोजना तोक्ने सवाल चाहिँ स्पष्ट आधार र मापदण्ड बिना तोक्न हुन्न भन्ने नै जान्छ हाम्रो, होइन? विमानस्थलको रिठे डाँडा कटान गर्ने भनेर पटक पटक निर्देशन दिइरहेछ। त्यो डाँडा अहिलेसम्म पनि कटान भएको छैन, जबकि कटान भएन भने त्यहाँ हवाई त्यो ल्यान्ड हुने कुराहरू, विमान चल्ने कुराहरू छैन। राष्ट्रिय गौरवका आयोजना पिएमओ अफिसमा लग्दैनन् र त्यही एउटा सशक्त संयन्त्र बन्दैन तबसम्म यो पाएकै टाइममा कम्प्लिट होला भन्ने म पनि विश्वास छैन। आयोजना सकिने समयमा समेत वन तथा वातावरणका विषय सुल्झाउन नसकेको भन्दै समितिका सदस्यहरूले गौरवका आयोजनाको अनुगमन गर्न छुट्टै संयन्त्र बनाउन सुझाए। बिमा बापतको रकम हात पार्न विवाहपछि श्रीमानको हत्या गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। बिमा कम्पनी बापतको 2 करोड 50 लाख रुपैयाँ लिनकै लागि विवाह गराएर श्रीमानलाई योजनाबद्ध रूपमा हत्या गरिएको खुलेको हो। 2077 साल चैत 2 गते बाँकेका सर्जक बेक र सपना मल्लको विवाह दर्ता भएको थियो। विवाहपछि सर्जकको हत्या योजना बनेको थियो। 2078 साल वैशाख 2 गते मिनी बसको ठक्करबाट सर्जकको हत्याको प्रयास भएको र उपचारको क्रममा मृत्यु भएको थियो। मृत्युपछि श्रीमती मल्लले श्रीमानले गरेको बिमा बापतको रकम लिएकी थिइन्, तर नेपाल पुनर्बिमा कम्पनीले सिआइबीलाई सर्जकको सवारी दुर्घटनाबाट भएको भनिएको मृत्यु शङ्कास्पद रहेको भन्दै अनुसन्धान गर्न भनेको थियो। त्यसपछि सिआइबीले अनुसन्धान गरेको हो। घटनामा सपनासहित स्याङ्जाका सञ्जीव अर्याल, बाँकेका सरदार अहमद खाँ, टोप बहादुर राणा छेत्री, दीपक केसी र ललिता सापकोटाको संलग्नतामा रहेको सिआइबीले जनाएको छ। बिमाबाट प्राप्त 2 करोड 50 लाख रुपैयाँ 6 जनाले भागबण्डा गरेका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलाडीको मेहनतलाई कदर गर्दै प्रोत्साहन समेत गर्न राष्ट्रिय खेलकुद परिषदले 9 राष्ट्रिय खेलकुददेखि च्याम्पियन ट्रफी प्रदान गर्दैछ। यसअघि पदक तालिकाको शीर्ष स्थानमा रहने प्रदेश अथवा विभागले सामान्य ट्रफी पाउँदै आएकोमा यसपटकदेखि च्याम्पियन ट्रफी नै दिन लागेको हो। सुन र चाँदीबाट बनाइएको 10 लाख रुपैयाँ बराबरको ट्रफीसँगै नगद पुरस्कार समेत पाए अझ उत्साह थपिने अपेक्षा खेलाडी र प्रशिक्षकको रहेको छ। घरेलु खेलाडीको उत्सवका रूपमा रहेको राष्ट्रिय खेलकुद प्रतियोगिताको 9औं संस्करण असोज 28 गतेदेखि गण्डकी प्रदेशमा हुँदैछ। सर्वाधिक पदक जित्ने विभाग अथवा प्रदेशले सुन र चाँदीबाट बनेको 10 लाख रुपैयाँ बराबरको ट्रफी प्राप्त गर्नेछ। ट्रफीले खेलाडीको मेहनतलाई कदर गर्ने अपेक्षा राखेपले गरेको छ। त्यो प्रतियोगिताको मूल ट्रफी भएन भने, त्यो च्याम्पियन ट्रफी भएन भने त्यो प्रतियोगिता जस्तो हुन्छ त भन्ने प्रश्नले मलाई नराम्रोसँग अलि हैन त्यसले कुदकुदाइराख्यो भनौँ न। त्यो प्रश्नको जवाब सकारात्मक दिनुपर्छ, यो राम्रो जवाब दिनुपर्छ भन्ने हिसाबले मैले चाहिँ यो मूल ट्रफीको परिकल्पना गरेँ। तर ट्रफीको साटो नगदै पुरस्कार दिएको भए खेलाडीलाई सहयोग पुग्छ भन्ने तर्क गर्नेहरू पनि उत्तिकै छन्। यो रनिङ सिल्ड भएकाले टिम च्याम्पियन जो हुन्छ उसैले ट्रफी आफैसँग भने राख्न पाउने छैन। लगातार 3 पटक जिते मात्र परिषदले
रेप्लिका दिनेछ। परिषदले ट्रफीको स्वरूपबारे केही बताएको छैन, तर खुल्ला प्रतिस्पर्धाबाट छनौट हुने ट्रफीमा नेपाली संस्कृति झल्किने वस्तु राखिनेछ। अहिलेसम्म 5 जनाले परिषद समक्ष डिजाइन प्रस्तुत गरेका छन्। भदौको पहिलो सातासम्म ट्रफी तयार पारेर सार्वजनिक गर्ने तयारी छ। यो एकदम विशुद्ध नेपालमै बन्छ, हाम्रै नेपाली कलाकारहरूले बनाउने हो। यसको डिजाइन पनि हामीले करिब फाइनल गरिसक्यौँ हैन। अब त्यो चाहिँ बहुमूल्य जडित भन्नाले सुन चाँदीबाट नै बन्छ। त्यो ट्रफी चाहिँ यो ट्रफी चाहिँ रनिङ ट्रफीको रूपमा रहन्छ। 3 पटक जसले राष्ट्रिय प्रतियोगिता जुन टिमले जित्यो त्यसैले त्यो ट्रफी लान्छ। ट्रफी दिने परिषदको निर्णयमा खेलाडी तथा प्रशिक्षकले खुसी व्यक्त गरेका छन्। टिम च्याम्पियन हुनेलाई नगद पुरस्कार पनि दिने हुने अपेक्षा खेलाडीको छ, तर व्यक्तिगत विधातर्फ स्वर्ण जित्नेले 25,000, समूहगततर्फ पहिलो हुनेले 15,000 र राष्ट्रिय कीर्तिमान कायम गर्नेले 50,000 पुरस्कार प्राप्त गर्नेछन्। नवौं राष्ट्रिय गेममा चाहिँ यो ट्रफीको व्यवस्था गर्नुभएको छ राखेपाले राष्ट्रिय खेलकुद परिषदले। त्यो चाहिँ एकदमै राम्रो लाग्यो हैन। पहिला अब ट्रफीको व्यवस्था थिएन, अहिले एटलिस्ट ट्रफीको मात्रै व्यवस्था भयो भने धेरै राम्रो छ। तर यो सँगसँगै चाहिँ अब टिम च्याम्पियनलाई चाहिँ नगद पुरस्कार अथवा केही उहाँहरूलाई दियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। नवौं राष्ट्रिय गेममा चाहिँ टिम फर्स्ट हुनेलाई ट्रफी, साथै पहिलो हुने खेलाडीलाई नगद पुरस्कार 25,000 तोक्नु भएको छ र यो कुरा खेलाडीहरूको लागि एकदम राम्रो कुरा हो। टिम च्याम्पियन हुँदाखेरि अब त्यो सँगसँगै अब क्यास प्राइजहरू अझ धेरै क्यास प्राइज, ताकि त्यो अब टिम च्याम्पियन बन्नलाई अझ मोटिभेट होस् जस्तो भयो भने चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ। फर्स्ट भएको टिमलाई एउटा ट्रफी दियो, खेलाडीलाई पुरस्कृत गर्यो, तर फर्स्टलाई मात्र होइन सेकेन्ड थर्डलाई पनि हेर्नु उचित नै देख्छु म चाहिँ। अब ट्रफीसँगै रिवार्डेड गर्यो भने त खेलाडीको हौसला पनि बढ्छ, मनोबल पनि बढ्छ। प्रतियोगिताको मिति नजिकिँदै गर्दा केही खेलका पूर्वाधारको टुङ्गो लागेको छैन। ट्रफी लगायत अन्य विषयलाई प्राथमिकता दिइरहँदा खेल स्थलको गुणस्तरीयता र व्यवस्थापनमा भने परिषद चुक्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन, श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ प्रदीप लेखी, काठमाडौँ। साबिक विजेता भारतले जारी साफ अन्डर 20 साफ च्याम्पियनसिपमा पहिलो जित हात पारेको छ। आज आयोजक भारतले श्रीलङ्कामाथि 4-0 गोलको शानदार जित दर्ता गरेको हो। भारतको भुवनेश्वरमा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको थियो। भारतले 85औं मिनेटमा खाता खोलेको हो। हिमांशु झाङ्ग्राले पार्थिव गोगोईको सहयोगमा गोल गरेका हुन्। 69औं मिनेटमा गुरकित सिंहले गोल गरी अग्रतालाई दोब्बर बनाए। 74औं मिनेटमा पेनाल्टीमा गुरकितले नै गोल गरे। हिमांशुले गरेको प्रहारलाई श्रीलङ्काका डिफेन्डरले हातले रोकेपछि भारतले पेनाल्टीको मौका पाएको थियो, जसमा गुरकितले व्यक्तिगत दोस्रो गोल गरी टिमलाई निर्धारित 90 मिनेटसम्म 3-0 गोलले अघि राख्न सफल भएका हुन्। इन्जुरी समयमा पार्थिवले गोल गरेपछि टिमको 4-0 गोलको जित सुनिश्चित भएको हो। भारतले 2 खेलपछि बल्ल 3 अङ्क जोडेको हो। यता श्रीलङ्काले खेलेका 3 खेलमा गोल गर्न सकेन। अब भारतले नेपालसँग आइतबार खेल्नेछ। नेपाल जारी प्रतियोगितामा अपराजित रहेको छ। नेपालले आफ्नो पहिलो खेलमा मालदिभ्सलाई 4-0 गोलले हराएको थियो भने दोस्रो खेलमा श्रीलङ्कालाई 3-0 गोलले पराजित गरेको थियो। अखिल नेपाल फुटबल सङ्घ इन्फाका विदेश विभाग प्रमुख नवीन पाण्डेलाई बर्खास्त गर्न माग गर्ने कार्यसमिति पदाधिकारीको सङ्ख्या 13 पुगेको छ। कार्यसमिति सदस्य रमेश बेन्जनकारले पनि विधान विपरीत पाण्डेको नियुक्ति भएकोमा तत्काल सुधार गर्न माग गर्दै इन्फामा निवेदन बुझाएका हुन्। यसअघि 12 जनाले बर्खास्तीको माग गरेका थिए। यो सँगै 19 सदस्यीय समिति मध्ये 13 जना पाण्डेको विरुद्धमा उत्रिएका छन्। गत असार 8 गते बसेको पङ्कज विक्रम नेमाङ नेतृत्वको पहिलो कार्यसमिति बैठकले नेपाली मूलका जर्मन नागरिक पाण्डेलाई विदेश विभाग प्रमुखको जिम्मेवारी दिएको थियो। उनकै नियुक्तिसँगै इन्फामा नयाँ नेतृत्व आएको 1 महिना नबित्दै विवाद सुरु भएको थियो। आगामी आइतबार अध्यक्ष नेमाङले कार्यसमिति बैठकका लागि पत्रचार गर्ने बताइएको छ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।